भइसक्यो जुम गरेर निकाल है ल दाजु हाम्रो ज्ञानी दाजु खानुहुन्छ र पाकिसक्यो रे हौ नाना भइसक्यो कस्तो खानु खाऊ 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 खै म खिचिदिन्छु तिमीले अस्ति नै मलाई कहिले पो सुँगुरको मासु सेक मिठो खाएको थियौ म गएर चाहिँ मिठो खाएँ मिठो खाएँ अघि उता नपसेर यतै पसेको भए हुन्थ्यो रहेछ झन् सुँगुरको मासु लगेको सेक भनेर खाने भनेका यिनले कोइला जस्तो बनाएको छ पाकेको पक्का पकाएन छोइलाको कचौला खुवाउँछ नि उसले यो छोइला त यसैको त बनाउँछ कतै हुन्छ यसरी गरेर अनि काटेर ऊ मरमसला ऊ हरियो खोर्सानी अरू मिसाएर त्यही उ गर्ने त हो तेल लगाएर हल्का पाके जस्तो क्या अनि मुलो राख्दै हुन्छ कचेला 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 भन्छ कैला कचेला कचेला भन्दो रहेछ हातले मुछेको मासुलाई